नमस्ते साथीहरु, तपाईलाई हाम्रो स्याट नेपालमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुको लागि फेसबुकमा नेम र पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा सिकाउने छु। यदि तपाई फेसबुक चलाउनुहुन्छ भने यो तपाईको लागि त महत्त्वपूर्ण हुन सक्छ, कृपया अन्तसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, अब म तपाईँलाई भिडियोतर्फ लैजान चाहन्छु। सबभन्दा पहिला आफ्नो फेसबुक ओपन गर्नुहोला, जस्तै यहाँनिर मसँग लाइट छ, म लाइटले ओपन गर्छु। लाइटले ओपन गरिसकेपछि यहाँनिर तपाईँले तिन लाइन देखिराख्नु भएको छ साइडमा, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सेटिङ भन्ने अप्सन देखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर अकाउन्ट सेटिङ भनेर आएको छ, यहाँनिर सुरुमा पर्सनल इन्फर्मेसनमा क्लिक गरिदिनु होला। ओके, यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई नेम, इमेल एड्रेस, फोन नम्बर भनेर आएको छ। अब हामीले चेन्ज गर्ने भनेको सबभन्दा पहिला नेम हो, यहाँनिर एडिट अप्सनमा क्लिक गरिदिनु होला। ओके साथीहरू, तपाईँले यहाँनिर नेम, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम भनेर अप्सन देखाइरहेको छ। अब तपाईँले यहाँनिर फर्स्ट नेम, आफ्नो फर्स्ट नेम राख्नु होला। जस्तै यहाँनिर म डिआइपिएके दीपक, अनि लास्ट नेममा बिएडिएआइआले बडेला भनेर राख्छौँ। त्यसपछि तपाईँले यहाँनिर रिभ्यू चेन्जमा क्लिक गरिदिनु होला। रिभ्यू चेन्जमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर प्रिभ्यू योर न्यू नेम भनेर अप्सन देखाएको छ। यहाँनिर दीपक बडेला राख्नुहुन्छ अर्थात् बडेला दीपक राख्नुहुन्छ भनेर दुईवटा अप्सन देखायो। तपाईँ के राख्न चाहनुहुन्छ? जस्तै यहाँनिर म बडेला दीपक बडेला राख्छु, त्यसैले म माथिल्लोमा क्लिक गर्छु। अब तपाईँले सेभ गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँनिर फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म आफ्नो फेसबुक पासवर्ड राख्छु। ओके साथीहरू, मैले आफ्नो यहाँनिर फेसबुकको पासवर्ड राखिसकेँ। अब म सेभ चेन्जमा क्लिक गर्न गर्छु। ओके, तपाईँले यहाँनिर देखिसक्नु भएको छ, मेरो नेम चेन्ज भइसकेको छ। जस्तै म तपाईँलाई आफ्नो प्रोफाइलमा गएर पनि देखाउन चाहन्छु मेरो नेम चेन्ज भयो कि भएन भनेर। म प्रोफाइलमा क्लिक गर्छु। ओके, मेरो नेम चेन्ज भइसकेको छ। योभन्दा अगाडि के थियो र अहिले मैले दीपक बडेला भनेर राखिसकेको छु। त्यसपछि साथीहरू, अब म तपाईँलाई पासवर्ड कसरी चेन्ज गर्ने भनेर अप्सन देखाउनु सिकाउने छु। त्यसको लागि तपाईँले सेम तरिका सेटिङमा गएर यहाँनिर तपाईँले सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन देखाइरहेको छ, यहाँनिर क्लिक गरिदिनु होला। ओके, यहाँनिर क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चेन्ज पासवर्ड भनेर अप्सन देखाएको छ, यहाँनिर क्लिक गरिदिनु होला। ओके, अब चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यहाँनिर करेन्ट पासवर्ड भनेको तपाईँको हालको युज भइरहेको पासवर्ड। ओके, यो मेरो हालको युज भइरहेको पासवर्ड। अब म नयाँ पासवर्ड राख्न चाहन्छु। जस्तै म 1 2 3 4 5 6 7 8 9 राखेँ, फेरि त्यही पासवर्ड जुन अहिले मैले भर्खर राखेँ, नयाँ पासवर्ड 1 2 3 4 5 6 7 8 9 यही पासवर्डलाई अब सेभ चेन्जमा क्लिक गरिदिनु होला। ओके, यहाँनिर प्लिज चुज मोर सेक्युरेट पासवर्ड भनेको छ। मैले 1 2 3 4 5 6 7 8 9 राखेको हुनाले यो एकदम लुज कमजोर पासवर्ड भएको हुनाले यहाँनिर तपाईँले एकदम बलियो पासवर्ड राख्नुहोस् भनेर अप्सन देखाएको छ, देखायो भनेर भन्यो। त्यसै साथीहरू, तपाईँले यसै गरी तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर एकदम धेरै सिम्बलहरू युज गरेर, जस्तै अक्षरहरू, एबिसीको अक्षरहरू, 1 2 को अक्षरहरू, जस्तै यहाँनिर यस्ता सिम्बलहरू युज गरेर तपाईँले बलियो एकदम डिफिकल्ट पासवर्ड राख्नु होला। तपाईँको यस्ता पासवर्ड राख्यो भने तपाईँको फेसबुक आइडी ह्याक हुने सम्भावना धेरै कम हुन्छ। साथीहरू, तपाईँले यसै गरी आफ्नो फेसबुकको पासवर्ड र नेम चेन्ज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला। साथै यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। किनकि यस्तै यस्तै जानकारीको लागि तपाईँको जानकारी दिनेछौँ। भिडियो हामीले पोस्ट गर्ने बित्तिकै तपाईँको नोटिफिकेसनमा प्राप्त हुनेछ। धन्यवाद, अन्तसम्म हेरिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद। थ्याङ्क यू सो मच।